आज 2077 साल असोज 9 गते शुक्रबार काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र उषा किरणको नमस्कार। जोखिम बस्तीको व्यवस्था गर्दा पहिरोले स्याङ्जामा 10 को मृत्यु, अझै छाडेन विपदले। भोलिसम्म देशभर वर्षा हुने, निजी अस्पतालमा बिरामी र नर्समाथि दोहोरो शोषण, झण्डै 17,000 कर्मचारीलाई जरिवाना लगायतका खबर आजका पत्रपत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। हिमालय टाइम्समा छापिएको चाडपर्व मनाउन घरमा आउनुपर्ने बेला युवाहरू भारततर्फ फर्किँदै शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। विगतका वर्षहरूमा असोज लागेपछि पश्चिमी सिमानाका गौरी फन्टा र गड्डा चौकी भएर स्वदेश फर्कनेको लर्को हुन्थ्यो। वर्षभरि मुगलानमा पसिना बगाएका नेपालीहरू 10 गजामा पुग्दा दङ्ग हुन्थे। तर अहिले ती सुदूरपश्चिमका अनुहार र पश्चिमी सीमा नाकाको दृश्य फेरिएको छ। अहिले स्वदेश फर्किनको संख्या भन्दा रोजगारीका लागि भारत जाने नेपालीको संख्या 3 गुणा बढी छ। कोरोना भाइरसको प्रभावले छाक टार्न मुस्किल भएपछि भारत जान लागेको बझाङका स्थानीय प्रयाग कोइरालाले बताएका छन्। स्वदेशमै बसे पनि रोजगारी पाइने होइन, उनको भनाइ छ। पेट पाल्नका लागि भए पनि जानुपर्ने भारत नै हो। कोरोनाकै प्रभावका बीच गत असारमा घर फर्किएका उनी त्रिनगर गौरी फन्टा नाका भएर भारततर्फ पसेका छन्। यसअघि कहिल्यै भारत नगएकाहरू पनि रोजगारीका लागि भारत जान बाध्य भएका छन्। नेपालीको महान चाड दशैं आउन 1 महिना मात्र बाँकी रहेको अवस्थामा रोजगारीकै लागि भारत जान लागेको गौरी फन्टामा भेटिएका हरिश मल्लले बताएका छन्। दशैं नजिकै आइरहेको भए पनि दैनिकी चलाउन मुस्किल हुन लागेपछि भारत जान लागेको छु। उनको भनाइ छ, स्थानीय र प्रदेश सरकारले रोजगारीको वातावरण बनाउला भन्ने विश्वास छैन। असोज सुरु भएपछि मात्रै गौरी फन्टा नाका भएर झण्डै 6,000 जना भारत नेपालीहरू गएका छन्। गौरी फन्टा नाका भएर भारत जानका लागि सयौं प्रदेशवासी लाइनमा लागेर मुगलान पसिरहेका छन्। गत चैतदेखि सुरु भएको कोरोना भाइरसको प्रभावका कारण लाखौं सुदूरपश्चिमवासी स्वदेश फर्किएका थिए। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब पहिलो पृष्ठका खबर। हिमालय टाइम्सले देशका विभिन्न ठाउँमा अविरल वर्षाको प्रकोप शीर्षकमा खबर छापेको छ। सोमबारदेखि अविरल परेको वर्षाले देशका विभिन्न जिल्लामा बाढी पहिरोको प्रकोप हुँदा ठूलो जनधनको क्षति भएको छ। ठाउँ ठाउँमा बाढी र पहिरोका कारण 2 दिनमा मात्रै 14 जनाको मृत्यु भएको छ भने अन्य 7 जना बेपत्ता छन्। गृह मन्त्रालयको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रका प्रमुख मुरारी बस्तीका अनुसार पहाडमा पहिरो खस्ने, सडक अवरुद्ध हुने समस्या देखिएका छन् भने तराईका बस्तीहरू डुबानको चपेटामा परेका छन्। अविरल वर्षासँगै आएको पहिरोमा परि स्याङ्जामा 9 जनाको मृत्यु भएको छ। वालिङ नगरपालिका 14 स्थित तमादीमा एक घर पुनिदाएकै परिवारका 8 जना सहित 9 जनाको मृत्यु भएको वालिङ नगरपालिकाका नगर प्रमुख दिलीप प्रताप खाँडले जानकारी दिनुभयो। पहिरोबाट 1 जनाको जीवितै उद्धार गरिएको उहाँले बताउनुभयो। मृत्यु हुनेहरूमा 60 वर्षीय सानी नेपाली, 48 वर्षीय माया नेपाली, 30 वर्षीय दीपक नेपाली, 28 वर्षीय उमाकला नेपाली, 21 वर्षीय कुलदीप नेपाली, 14 वर्षीय विक्रम नेपाली, 16 वर्षीय विनिता नेपाली, 9 वर्षीय दिवस नेपाली र 7 महिने शिशु रहेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी राजेन्द्र प्रसाद अधिकारीले जानकारी दिनुभयो। उता पाल्पाको रम्बा गाउँपालिका 2 फोक्सिङकोटको सुरुङ डाँडामा पहिरोले घर पुरिँदा 1 जना महिलाको मृत्यु भएको छ भने सोही वडाको बेलौजाका 2 घर पुरिँदा 5 जना पत्ता भएका छन्। बिहिबार बिहान पहिरोले घर पुरिँदा सुरुङ डाँडाकी 27 वर्षीय मोतीसरा गाहाको मृत्यु भएको प्रहरीले जनाएको छ। यता अविरल वर्षाका कारण पृथ्वी राजमार्गको धादिङ खण्डमा ठाउँ ठाउँमा पहिरो गएको छ। सडक माथिबाट आएको पहिरो र लेदोले राजमार्ग क्षत विक्षत भएको हो। जोगीमारा, मौवा खोला, जबाङ खोला, तिकराङ, गजुरीको घाट बेसी लगायत 20 भन्दा बढी स्थानमा पहिरो गएको सडक साइट कार्यालय गजुरीका प्रमुख इन्जिनियर कृष्णराज अधिकारीले बताउनुभयो। त्रिभुवन अविरल वर्षाका कारण भीमफेदी गाउँपालिका 9 मा पर्ने डण्डा खोला नजिकै बिहिबार मध्याह 12 बजे पहिरो जाँदा त्रिभुवन राजपथ अवरुद्ध भएको छ। पहिरोले सडक अवरुद्ध भएपछि सो राजमार्ग अन्तर्गत हेटौडाबाट धादिङ जिल्लाको 9 बिसे हुँदै काठमाडौँ उपत्यकासम्म सञ्चालन हुने यातायात सेवा समेत अवरुद्ध भएको छ। अविरल वर्षाकै कारण उपत्यका सहित देशका विभिन्न भूभाग समेत डुबानमा परेका छन्। वर्षाको कारण पानी जम्दा चितवनको भरतपुर अस्पताल डुबानमा परेको हो। लगातार तेस्रो दिन पानी परिरहेकाले अस्पतालको पुरानो भवनमा विभिन्न कक्ष र अस्पताल वरपरको भाग डुबानमा परेको छ। यता अविरल वर्षाका कारण तिनाउ नदीमा पानीको बहाव बढेको छ। नदीको बहाव बढ्दा बस्तीमा समेत पानी पसेको छ। भारी वर्षाका कारण
देशका प्रमुख नदीहरू समेत उर्लिएका छन्। नारायणी, कोशी, बागमती, गण्डकी लगायत नदीहरूमा पानीको भाव उच्च भएको छ भने नदी किनार कटान भएका छन्। यसैबीच नेपाली कांग्रेसले सरकारसँग स्याङ्जा र पाल्पाका पहिरो पीडितलाई राहतको व्यवस्था मिलाउन माग गरेको छ। यसैगरी प्राकृतिक विपदका विषयमा राजधानी दैनिकले अझै छाडेन विपदले बाढीभन्दा पहिरो बढी 3 दिनमा 17 जनाको मृत्यु, 15 जना बेपत्ता, बिहिबार मात्रै 14 जनाको ज्यान गयो र देशैभरका सड़कमा क्षति पुगेको खबर लेखिएको छ। दर्जनभन्दा बढी सड़क अझै अवरुद्ध छन् भने 100 स्थानमा एकतर्फी मात्रै सुचारू गरिएको छ। यसैगरी आइतबारबाट मौसम सफा शीर्षकमा राजधानी खबर लेख्छ, पश्चिमी न्यून चापिए प्रणालीको प्रभावले अझै 3 दिन देशभर वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल भारतको मध्य प्रदेशको पूर्वी भूभागमा न्यून चापिय क्षेत्र रहेको र न्यून चापिय क्षेत्र उत्तर पूर्व सरिरहेकाले मुलुकका अधिकांश स्थानमा वर्षा भएको हो। शुक्रबार देशभरका अधिकांश ठाउँमा मौसम बदलिरही केही स्थानमा मेघगर्जन, चट्यानसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। प्रदेश 1, 2, बागमती प्रदेशका थोरै स्थान तथा गण्डकी प्रदेशका 1-2 स्थानमा आज भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। प्रदेश 1, 2, बागमती, गण्डकी, प्रदेश 5 र कर्णाली प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेकाले ती स्थानमा नदीमा पानीको बहाव बढ्ने, पहाड़ी क्षेत्रमा पहिरो जाने, सड़क तथा हवाई यातायात प्रभावित हुन सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। शनिबार भोलि प्रदेश 1, 2 मा सामान्य बदली र बाँकी प्रदेशमा आंशिक बदली रही केही स्थानमा मेघगर्जन र चट्यानसहित हल्कादेखि मध्यम वर्षा हुनेछ। प्रदेश 1 र 2 मा 1-2 स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको महाशाखाले जनाएको छ। भारतको मध्य प्रदेशको पूर्वी भूभागमा बनेको न्यून चापिय क्षेत्रको प्रभावले देशभर बदलीसहित वर्षा भइरहेका मौसमविदले बताएका छन्। शनिबार भोलि बेलुकासम्म देशभर वर्षाको सम्भावना रहेको छ। आइतबारदेखि भने क्रमिक रूपमा मौसम सुधार हुनेछ। आइतबारबाट वर्षा हुने क्रम केही रोकिए पनि पूर्ण रूपमा मौसम सफा भई घाम लाग्न भने अझ केही दिन लाग्नेछ। निजी अस्पतालमा बिरामी र नर्समाथि दोहोरो शोषण, नयाँ पत्रिकाले खबर छापेको छ। बिरामीबाट बढीभन्दा बढी शुल्क लिने र नर्सलाई कमभन्दा कम तलब दिन निजी अस्पताल बीच प्रतिस्पर्धा छ। बिरामीबाट सबैभन्दा चर्को शुल्क लिन नाम चलेका अस्पतालले नै नर्समाथि श्रम शोषण गरेका छन्। कोभिडका नाममा जथाभावी शुल्क लिएको भनेर काठमाडौँको ह्याम्स अस्पताल पछिल्लो दिन निकै विवादमा छ। ह्याम्सले एकै बिरामीबाट दिनमा 30,000 सम्म असुलेका बिल नयाँ पत्रिकाले प्राप्त गरेको छ भन्दै नयाँ पत्रिका अगाडि लेख्छ, जसमा नर्सिङ चार्ज दैनिक 4,800 राखिएको छ। एक नर्सले हरेक दिन न्यूनतम 5 जना बिरामी हेर्छन्। यसरी नर्सिङ चार्ज बापत एउटा नर्सको सेवाबाट ह्याम्स जस्ता अस्पतालले दिनको 24,000 र महिनाको 7,20,000 रुपैयाँ बिरामीबाट असुल्छन्। तर ह्याम्स अस्पतालले नर्सलाई भने महिनाको 17,000 मात्र तलब दिएको छ। काठमाडौँमा ग्रान्डी, नर्भिक, B&B र मोडेल अस्पतालले नर्सलाई बाँच्न पुग्ने पनि पारिश्रमिक नदिएको सरकारी प्रतिवेदनमा उल्लेख छ। प्राध्यापक गोमादेवी निरौलाको संयोजकत्वमा गठित सरकारी प्रतिवेदन भन्छ, नर्भिक अस्पतालमा स्टाफ नर्सको तलब 11,085 रुपैयाँ छ। मोडलमा 13,000, B&Bमा 13,100 र ग्रान्डीमा 16,000 मात्र छ। यसैबीच 50,000 तलब भएका सरकारी चिकित्सकलाई 3,60,000 सम्म दिने प्रस्ताव, तर नर्स बारे मौन भन्दै नयाँ पत्रिकाले लेखेको छ। सरकारले सरकारी चिकित्सकको सुविधामा सशर्त असाधारण वृद्धिको प्रस्ताव तयार पारेको छ। तलबको 7 गुणासम्म भत्ता दिने प्रस्ताव गर्दै सरकारले सरकारी चिकित्सकलाई निजी अस्पतालमा सेवा गर्न प्रतिबन्ध लगाउने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तयार पारेको एक चिकित्सक स्वास्थ्यकर्मी एक स्वास्थ्य संस्था कार्यक्रम सञ्चालन सम्बन्धी कार्यविधि 2077 भन्छ, कुनै पनि सरकारी सेवामा आबद्ध चिकित्सक स्वास्थ्यकर्मीले एक संस्था बाहेक अन्यत्र काम गर्न पाउने छैनन्। सरकारी चिकित्सकलाई निजी अस्पतालमा प्र्याक्टिस नगरे बापत तलबको 200%देखि 350%सम्म नन प्र्याक्टिस भत्ता दिइनेछ। तर नर्सको विषयमा भने सरकार मौन छ। नेपाल नर्सिङ काउन्सिलको तथ्याङ्क अनुसार हालसम्म 60,795 नर्स दर्ता भएका छन्। त्यस्तै काउन्सिलमा दर्ता हुन नपर्ने 33,724 अनमिन नर्स छन्। विदेशी 844 गरी नेपालमा जम्मा 95,363 जना नर्सिङ पेसामा छन्। तीमध्ये कति सेवामा छन्, कति रिटायर्ड भइसके भन्ने अभिलेख छैन। निजी क्षेत्रबाट सञ्चालित 10 मेडिकल कलेजमा 5,000 नर्स कार्यरत छन्। त्यस्तै देशमा 363 निजी अस्पताल, 2064 निजी क्लिनिक तथा डायग्नोस्टिक सेन्टर
रहेका छन्। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले सम्पत्ति विवरण नबुझाउने 16,748 जना सार्वजनिक पद धारण गरेका व्यक्ति र कर्मचारीलाई 5,000 दरले जरिवाना गर्ने निर्णय गरेको छ। सार्वजनिक पद धारण गरेका त्यस्ता व्यक्तिलाई समयावधि तोकेर सम्पत्ति विवरण बुझाउन भने पनि अटेर गरेपछि आयोगले 5,000 जरिमाना गर्ने निर्णय गरेको हो। ती कर्मचारीबाट 5,000 को दरले उठाउँदा 8,37,40,000 जरिमाना उठ्नेछ। सम्पत्ति विवरण नबुझाउनेहरूमा शिक्षकहरूको संख्या धेरै रहेको आयोगका प्रवक्ता तारानाथ अधिकारीले जानकारी दिएका छन्। सार्वजनिक पद धारण गरेपछि सो पद धारण गरेको मितिले 60 दिनभित्र आफ्नो र परिवारको सम्पत्ति विवरण बुझाउनु पर्ने व्यवस्था रहेको छ। आजको राजधानी दैनिकमा खबर छ। वैज्ञानिक वन कार्यक्रम कार्यान्वयनमा व्यापक अनियमितता भएको निष्कर्षसहित संसदीय उपसमितिले वन अधिकारीहरूको सम्पत्ति छानबिन गर्नुपर्ने प्रतिवेदन तयार पारेको छ। सार्वजनिक लेखा समिति अन्तर्गत बनेको उपसमितिले विभिन्न जिल्लाका वन अधिकृत सहित संयौं उपभोक्ता समूहलाई छानबिनको दायरामा ल्याउन सिफारिस गरेको छ। वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम सञ्चालनमा अनियमितता गरी विभिन्न व्यक्तिहरूले अस्वाभाविक उच्च जीवनस्तर यापन गर्दै आएको देखिएको संसदको उपसमितिको प्रतिवेदनमा छ। यसैबीच वाइड बडी विमान खरिद र सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदका क्रममा उठेको अनियमितता छानबिनमा भएको प्रगतिबारे चासो राख्दै संसदको सार्वजनिक लेखा समितिले अख्तियार दुरूपयोग अनुसन्धान आयोगलाई पत्र लेखेको छ। पत्रबारे जानकारी दिँदै समिति सचिव रोजनाथ पाण्डेले भने सार्वजनिक लेखा समितिले विगत लामो समयदेखि समितिबाट निर्णय भएर छानबिन रेकमेन्डेसन गरेका 2 महत्त्वपूर्ण विषय थिए, जहाँ हामीले अनुसन्धानका लागि नेपाल सरकार र अख्तियार दुरूपयोग अनुसन्धान आयोगलाई सिफारिस गरेको थियो। वैज्ञानिक वन व्यवस्थापन कार्यक्रममा आर्थिक अनियमितता संसदीय उपसमिति शीर्षकमा नयाँ पत्रिकाले यो खबर छापेको हो। सामूहिक बलात्कारमा परेकी धनुषाको सबैला नगरपालिका 12 रघुनाथपुरकी 15 वर्षीय किशोरीले घटना लुकाउन पैसाको अफर नस्वीकारेपछि उनको परिवारलाई ज्यान मार्ने धम्की दिन थालिएको छ। बलात्कारमा संलग्नहरूका परिवारले 12 लाख रुपैयाँ एकमुष्ट दिएर मुद्दा गाउँमै मिलाउन विभिन्न माध्यमबाट दबाव दिइरहेको पीडित परिवारले जनाएको छ। राजनैतिक दलका नेतासहित 8 जनाको समूहले फकीरचन्द्र गामी मावि बर्कुरुवामा गत बिहिबार घटना मिलाउन पञ्चायती नै राखेको थियो। करिब 1 महिना अघि 4 जनाले बलात्कार गरेको पीडितको भनाइ छ। पीडितका आमा बुबा र उनकै एक आफन्तलाई बोलाएर सुरुमा बलात्कार गर्नेहरूबाटै प्रति व्यक्ति 1 लाख रुपैयाँ दिने प्रस्ताव गरिएको थियो। पीडितकी आमाका अनुसार आफूहरू मिल्न नमानेपछि रकम बढाउँदै सत्यनारायण यादवले प्रति व्यक्ति 3 लाखका दरले संकलन गरी 12 लाख रुपैयाँ दिने प्रस्ताव गरेका थिए। यादवले अरू 8 लाख जति प्रहरी र अदालतमा खर्च हुने र त्यो रकम आफूहरूले तिर्ने बताएका थिए। बलात्कारका आरोपितहरूले नमिले गाउँमा बस्न नदिने चेतावनी समेत दिएको पीडितकी आमाले सुनाएकी छन् भन्दै आजको कान्तिपुर दैनिकले बलात्कृत किशोरीलाई 12 लाखको प्रलोभन कोठेडीकी बालिकाको शव मन्दिरभित्र शीर्षक दिएर खबर लेखेको छ। नेपालले सार्कको 19औं शिखर सम्मेलन यथाशीघ्र हुनुपर्नेमा जोड दिँदै यसको व्यावहारिक विकल्प खोज्न सदस्य मुलुकसँग आग्रह गरेको छ। 24 र 25 कार्तिक 2073 का लागि तोकिएको 19औं शिखर सम्मेलन भारत पाकिस्तान तनावका कारण अहिलेसम्म हुन नसक्दा नेपालले व्यावहारिक विकल्पमा जोड दिएको हो। नेपालको प्रस्ताव शिखर सम्मेलनका लागि व्यावहारिक विकल्प खोजौं, नयाँ पत्रिकामा खबर छ। अब भित्री पृष्ठका खबरहरू। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले दोस्रो लकडाउन अर्थात् निषेधाज्ञा खुलेपछि कोरोना संक्रमण दोब्बर बढी भएको छ भने मृत्यु संख्या पनि हत्ते बढेको बताएको छ। निषेधाज्ञा खुलेपछि विशेष गरी काठमाडौँ उपत्यका र चितवनमा कोरोना संक्रमण हत्ते बढेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताएका छन्। निषेधाज्ञा खुलेपछि काठमाडौँ लगायतका घना बस्ती भएका शहरमा संक्रमण हत्ते बढेको छ। घना बस्ती भएका ठाउँमा दूरी कायम गर्न नसकिएको देखिन्छ, प्रवक्ता डाक्टर गौतमको भनाइरहेको छ। यता प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल सरकारको कामलाई प्रभावकारी बनाउन मन्त्रीपरिषद पुनर्गठन गर्न सहमत भएका छन्। बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा उनीहरूका बीचमा 3 घण्टा लामो भेटघाटका क्रममा मन्त्रीपरिषद पुनर्गठनका बारेमा छलफल भएको थियो। दुई अध्यक्ष बीच मन्त्रीपरिषद पुनर्गठनमै केन्द्रित रहेर पहिलो पटक लामो कुराकानी भएको हो। दुवै अध्यक्ष मन्त्रीपरिषद पुनर्गठनको विषयमा सहमत भए पनि केही नामबारे बिहिबार हिजो छलफल भएको छ, स्रोतले भनेको छ।
कोभिड-19 का कारण लकडाउन भएपछि लामो समय अटोमोबाइल्स क्षेत्र ठप्प बन्यो। बजार बन्द रहे, बिक्री र बुकिङ पनि ठप्प नै रह्यो। लकडाउन र निषेधाज्ञा खुकुलो गरिएपछि बजार बिस्तारै खुल्दैछन्। यही बेला चाडपर्व नजिकिँदैछन्। बजारमा पनि 2 र 4 पाङ्ग्रे सवारी विक्रेता बीच छुट दिने प्रतिस्पर्धा छ। बजारमा एकपछि अर्को गर्दै फरक फरक रूपमा ल्याइएका छुट अफरका कारण चाडबाडको माहौल बन्दै गएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले आन्तरिक पर्यटन प्रवर्धन गर्न हप्तामा 2 दिन बिदा दिने प्रस्ताव मन्त्री परिषदमा पेश गर्ने भएको छ। मन्त्री योगेश भट्टराईको अध्यक्षतामा मन्त्रालयमा बिहिबार बसेको उच्चस्तरीय समितिको बैठकले हप्तामा 2 दिन बिदा दिने सम्बन्धमा अध्ययन तथा कार्यदल बनाउने र कार्यदलले प्रस्ताव तयार पारिसकेपछि मन्त्री परिषदमा पेश गर्ने निर्णय गरेको हो। पर्यटन मन्त्रालयका सहसचिव तथा पर्यटन महाशाखाका प्रमुख प्रदीप कुमार कोइरालाको संयोजकत्वमा पर्यटन विभागका प्रमुख रुद्रसिंह तामाङ र नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी निर्देशक धनञ्जय रेग्मी सदस्य रहेको एक समिति निर्माण गरिएको छ, जसमा अर्थ मन्त्रालय, गृह, सामान्य प्रशासन मन्त्रालयका प्रतिनिधि समेत सामेल गरेर अध्ययन प्रस्ताव तयार गरिने मन्त्रालयले जनाएको छ। ठेकेदारको लापरवाही र सडक मापदण्डको झमेलाका कारण काठमाडौँको चाबहिल जोरपाटी साँखु सडक विस्तार अवरुद्ध छ। 12 किलोमिटर लम्बाइको सडक विस्तार र कालोपत्रे नहुँदा त्यस क्षेत्रका बासिन्दाले 5 वर्षदेखि निरन्तर दुःख खेप्दै आएका छन्। हिमालय एयरलाइन्स मार्फत अन्तर्राष्ट्रिय उडान गरिरहेको यति समूहलाई सरकारले दोस्रो अन्तर्राष्ट्रिय उडानको लाइसेन्स दिएको छ। 2064 सालमा यति समूहले फ्लाइ यतिको नाममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट लाइसेन्स लिएको थियो, जुन लाइसेन्सबाटै तिब्बती एयरलाइन्सको सहकार्यमा 2071 मा हिमालय एयरलाइन्स स्थापना भएको थियो। हाल हिमालयले 4वटा जहाज मार्फत 10वटा गन्तव्यमा अन्तर्राष्ट्रिय उडान गरिरहेको छ। हिमालय एयरलाइन्समा बहुमत शेयर अहिले पनि यति समूहकै रहेको छ। सोही समूहको यति एयरलाइन्सलाई पर्यटन मन्त्रालयले अन्तर्राष्ट्रिय चार्टर उडानको लाइसेन्स जारी गरेको छ। चिकित्सा शिक्षा सुधार अभियन्ता डाक्टर गोविन्द केसी 11 दिनदेखि 19औं अनसनमा छन्। जुम्लाबाट काठमाडौँ आएका केसी शिक्षण अस्पतालमा छन्। विगतमा अनसन तोडाउने बहानामा मात्रै सरकारले सहमति गर्दा केसी 19औं पटक पुनः अनसन बसेका हुन्। यस पटकको अनसन माग पूरा हुने बलियो आधार नबन्दासम्म नतोड्ने उनले बताएका छन्। चीनले नाकामा कडाई गर्दा नेपालका निर्माणाधीन जलविद्युत आयोजनामा गम्भीर असर परिरहेको छ। जलविद्युतका अधिकांश आयोजनाको इलेक्ट्रोमेकानिकल र हाइड्रोमेकानिकल कार्यका लागि आवश्यक पर्ने सामान चीनमै रोकिएका छन्। सामान बाटोमै अड्किँदा एकातिर आयोजनाको लागत बढिरहेको छ भने अर्कोतिर निर्माण सम्पन्न हुने समय पनि 30 महिनासम्म पछाडि धकेलिएको जलविद्युत प्रवर्तकहरूको भनाइरहेको छ। अब विदेशका खबर। कोरोना संक्रमणका कारण भारतका रेल राज्यमन्त्रीको निधन भएको छ। भारतीय सञ्चार माध्यमका अनुसार भारतीय रेल राज्यमन्त्री सुरेश अंगडीको कोरोना संक्रमणका कारण निधन भएको हो। उहाँको दिल्ली स्थित एम्स अस्पतालमा उपचारका क्रममा निधन भएको जनाइएको छ। उहाँलाई 11 सेप्टेम्बरमा कोरोना संक्रमण भएको पुष्टि भएको थियो। अब खेलकुद। कप्तान केएल राहुलको कीर्तिमानी शतकमा किङ्स 11 पन्जाबले इन्डियन प्रिमियर लिग आइपिएलमा बिहिबार रोयल च्यालेन्जर्स बेंगलोरलाई 97 रनको विशाल स्कोरले माथ दिएको छ। टस हारेपछि ब्याटिङको निम्तो पाएको पन्जाबले दुवै अन्तर्राष्ट्रिय रंगशालामा राहुलको 132 रनमा 3 विकेट गुमाई 206 रन बनायो। जवाफमा बेंगलोर 17 ओभरमा 109 रनमा अल आउट भयो। आइपिएलमा राहुलको यो दोस्रो शतक हो। 17 र 18 ओभरमा दुवै पटक बेंगलोरका कप्तान विराट कोहलीले क्याच छाडेको भरपूर फाइदा उठाउँदै राहुलले करुण नयरसँग अन्तिम 28 बलमा 78 रन जोडेका थिए। अब कला र साहित्यका खबर। कोरोनाका कारण सिनेमाका गतिविधि त्यति नभइरहेका बेला नाम चलेका कलाकारको पारिश्रमिक बारे चर्चा परिचर्चा सुरु भएको छ। अहिले बाहिरिएका समाचारलाई आधार मान्ने हो भने चलचित्रको बजेटको करोड नजिकको हिस्सा नै कलाकारको पारिश्रमिकमा जाने देखिन्छ। केही समय अघि अभिनेता अनमोल केसीले एउटा सिनेमा खेले बापत 40 लाख रुपैयाँ पारिश्रमिक लिएको समाचार बाहिरिएको थियो। तर यसबारे उनले अहिलेसम्म मुख खोलेका छैनन्। प्रदीप खड्का, दयाहाङ राई, विपिन कार्की, पल शाह, पुष्प खड्का पनि महँगो पारिश्रमिक लिने कलाकारमा पर्छन्। भर्खरै अभिनेता आकाश श्रेष्ठले नयाँ चलचित्र हिँड्दा हिँड्दैका लागि महँगो पारिश्रमिक लिएको समाचार बाहिरिएको छ। तर कति लिएको भन्ने उनले पनि खुलाएका छैनन्। भारतीय सांगीतिक क्षेत्रका प्रसिद्ध संगीतकार एवं गायक बप्पी लाहिरीले पहिलो पटक नेपाली राष्ट्रिय गीतमा आवाज दिएका छन्। पत्रकार प्रदीप काफ्लेले रचना गरेको राष्ट्रिय गीतमा उनले आवाज दिएका हुन्। संगीतकार बीबी अनुरागीको संगीत रहेको उक्त गीत बम्बई स्थित बप्पी
लाहिरीको आफ्नै स्टुडियोमा 2071 फागुन 1 गते रेकर्ड गरिएको थियो। 4 महिना अघि छायाङ्कन सम्पन्न भएको उक्त म्युजिक भिडियो पत्रकार काफ्लेको बाराही मिडिया प्रालीको युट्युब च्यानल मार्फत हालै सार्वजनिक गरिएको छ। कलाकार निर्मल शर्माले निर्देशन गरेको म्युजिक भिडियोमा कलाकारहरू रामेश्वर केसी, रमिला ग्यामी मगर, योगिता महर्जन, उषान श्रेष्ठ र गीतका रचनाकार काफ्लेले अभिनय गरेका छन्। नेपाल आफूलाई मनपर्ने देश भएकाले नेपाली भाषाको गीत गाउन आफू उत्साहित भएको गायक लाहिरीले बताएका छन्। 4 मिनेट 49 सेकेन्ड लामो उक्त गीतको भिडियोमा नेपालका विभिन्न भागको दृश्य समेटिएको छ। अब विचार विश्लेषणको पालो। सबैभन्दा पहिले सम्पादकीय विचार। अर्थपूर्ण अनुगमनको आवश्यकता। कान्तिपुर दैनिकको सम्पादकीय विचार छ, बजार अनुगमनका अतिरिक्त उपभोक्ता स्वयं सचेत र जागरुक हुने हो भने पनि ठगिने सम्भावना कम हुन्छ। उपभोक्ताले पसल छनौट गर्दा सामानको मूल्य सूची सबैले देख्ने गरी नटाँसेको ख्याल गर्ने हो भने मात्रै पनि व्यापारीहरू केही हदसम्म स्वतः जवाफदेही बन्न कर लाग्छ। काठमाडौँ जिल्ला प्रशासनले दैनिक उपभोग्य वस्तुको कालो बजारी, कृत्रिम अभाव र बढी मूल्य असुलेको नजिकैका प्रहरी, सशस्त्र प्रहरी र सिधै आफ्नो कार्यालयमा उजुरी दिन उपभोक्ताहरूलाई अपील गरेको छ। संविधान र जनजीविकाका कुरा विषयमा शम्भु कोइरालाको विचार हिमालय टाइम्सबाट लिँदैछौँ। वर्तमान संविधानले स्वतन्त्र र सक्षम न्यायपालिका साथै शक्तिशाली आयोगहरूको व्यवस्था गरेको छ। संवैधानिक व्यवस्था बमोजिम यी आदर्श संस्थाहरू आफ्नो आदर्श कायम राख्नेतर्फ उन्मुख छन्, जनविश्वास आर्जन गरिरहेका छन्। यस्ता प्रश्नको जवाब सकारात्मक हुन सके संविधानको कार्यान्वयनले सही बाटो समातेको मान्न सकिन्छ। सर्वोच्च अदालत, लोकसेवा आयोग जस्ता संवैधानिक आयोगहरूमा राजाको प्रत्यक्ष शासनकालमा पनि निष्पक्ष र मर्यादित व्यक्तिहरू ल्याउने गरिएको थियो। लोकसेवा आयोग उत्तीर्ण गर्नेमा अधिकांश ग्रामीण भेगका सामान्य परिवारका व्यक्ति हुने गर्थे। अहिले पनि अपवाद बाहेक त्यो निष्पक्षता कायम छ, तर त्यस्ता स्थानमा कमजोर आचरण भएको वा सत्ताको आदेश तामेल गर्ने व्यक्ति पुग्यो भने त्यो संस्था धराशयी हुन केही बेर लाग्दैन। यस्ता नियुक्तिमा हाल भक्तिसहितको भेटीको बोलवाला रहेको चर्चा भइरहेको छ। न्यायिक निकाय लगायत संवैधानिक आयोगको कार्यशैलीमा प्रश्न उठिरहेका छन्, यी आलोचित भइरहेका छन्। यी संस्थाहरूको कार्य सम्पादनप्रति जनता आश्वस्त हुन सकिरहेका छैनन्। यो जनभावना आत्मसात गरेर तत्काल सुधारको दिशातर्फ उन्मुख हुन सके 6औं संविधान दिवस मनाएको विषयले सार्थकता पाउनेछ। संविधानको प्राण भर्ने काम यसको प्रयोग गर्ने पात्रहरूले हो। प्रयोगकर्ताहरूले सत्पात्रता देखाउन सके यो सबल बन्दै जानेछ। यसमा निहित स्वार्थको उद्देश्य राखियो भने यो कमजोर बन्दै जाने निश्चित छ। हस्त अहिलेको नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकार ऋषि धमलाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला।